रेडियो कान्तिपुर, रेडियो राष्ट्रको। अध्यक्ष दाहालको राजनीतिक प्रतिवेदनले अप्ठ्यारोमा परेको भन्दै फिर्ताका लागि पहल गरिदिन वरिष्ठ नेता नेपाल र उपाध्यक्ष गौतमलाई अध्यक्ष ओलीको आग्रह। सचिवालय बैठकबाट टुङ्गो लाग्ने गौतमको जवाब। नेपालमा पछिल्लो 24 घण्टामा थप 1477 जनामा कोरोना संक्रमण पुष्टि। कोरोना महामारीका कारण तिहारमा पनि व्यापार व्यवसाय 75%ले कमी। कोशी राजमार्ग अन्तर्गत रानी विराटनगर इटहरी धरान बीचको 49 किलोमिटर लामो व्यापारिक मार्ग विस्तार आयोजना अलपत्र। विद्युत प्राधिकरण खानेपानी आयोजना र स्थानीय तहबीच समन्वय अभाव। कोरोना भाइरस विरुद्धको खोपले जाडोयाममा संक्रमण विरुद्ध ठूलो प्रभाव नदेखाउने भएकाले अझै कष्टपूर्ण दिन नसकिएको निर्माता कम्पनीहरूको भनाई। आगामी जाडोयामपछि मात्र विश्वको जनजीवन सामान्य हुने आशा। र युइएफए नेसन्स लिग फुटबलमा आज राति विभिन्न सत्र खेल हुँदै इङ्ल्यान्डले बेल्जियमको सामना गर्दा इटली र पोल्यान्ड भिड्ने। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी सुरज र म बासु। समाचार अब विस्तारमा। यमपञ्चक अर्थात् तिहारको चौथो दिन आज गाई र गोरुको पूजा गरिएको छ। मलमासका कारण पछाडि धकिलिएको यमपञ्चकमा यो वर्ष भने गाई र गोरु पूजा एकै दिन आज परेको हो। गोवर्धन पूजा पनि आजै मनाइएको छ। गाईको पूजा गर्नाले आमाले जस्तै माया पाइने धार्मिक विश्वासमा गाई पूजा गर्ने परम्परा छ। गाईको दूध, गहुँत र गोबरलाई पवित्र मानी धार्मिक संस्कारमा समेत प्रयोग गर्ने गरिन्छ। आजका दिन कृषि कर्म गर्न खेत जोतेर वर्षभरि साथ दिने गोरुलाई समेत पूजा गरी मिठो खाना दिने गरिन्छ। गाई र गोरुको पूजा गरेपछि देउसी भैलो खेल्ने चलन रहे पनि यो वर्ष कोरोना महामारीका कारण अधिकांश क्षेत्रमा देउसी भैलोमा प्रतिबन्ध लगाइएको छ। तिहारको मुख्य दिन भोलि भाइटिका मनाइँदैछ। भाइटिकाको उत्तम साइत 11:37 रहेको नेपाल पञ्चाङ्ग निर्णायक समितिले जनाएको छ। यमपञ्चकको चौथो दिन मुलुकभर नेवार समुदायले आफ्नो शरीरको पूजा गरी मह पूजा आत्मपूजा गर्ने चलन छ। नेवारी भाषामा मह भनेको शरीर हो। नेवार समुदायमा मनाइने मह पूजा नेपाली पर्व मध्ये विशेष पर्वका रूपमा रहिआएको छ। आफ्नो शरीरलाई परमात्मा मानेर आफूले आफूलाई आराधना गरी शरीरभित्रको चेतनालाई पूजा गर्ने यस पर्वको दार्शनिक पक्ष छ। हिन्दू धर्मको शास्त्रीय कथन अनुसार मानिसको आत्मा नै सबैभन्दा महत्वपूर्ण भएकाले मह पूजाको दिनमा आत्मपूजा गरी आत्मसन्तुष्ट र शुद्ध बनाई खुसी राख्न सके देवी देवता पनि प्रसन्न भई आशीर्वाद दिने र जीवन सफल हुने धार्मिक विश्वास छ। काठमाडौँको रानीपोखरी बीचमा रहेको बालगोपालेश्वर मन्दिर यो वर्ष भोलि र पर्सि 2 दिन खुल्ला हुने भएको छ। यसअघि भाइटिकाको दिन मात्र खोल्ने गरिएको सो मन्दिर यो वर्ष भने किजा पूजाको दिन पनि खोल्ने व्यवस्था मिलाइएको हो। 2072 वैशाख 12 को गोर्खा भूकम्पले पूर्ण रूपमा क्षति पुर्याएको रानीपोखरी र बालगोपालेश्वर मन्दिरको पुनर्निर्माण सम्पन्न भएपछि मन्दिर प्रवेश गर्न दर्शन गर्ने व्यवस्था मिलाइएको हो। भूकम्पपछि सो मन्दिर बन्द भएको थियो। सो मन्दिरमा दाजुभाइ नभएका दिदीबहिनी र दिदीबहिनी नभएका दाजुभाइ जम्मा भएर भाइटिका लगाउने गर्दछन्। पार्टीको सचिवालय बैठकमा एजेन्डा तय भएसँगै नेकपाका अध्यक्ष केपी शर्मा ओलीले आफ्नो पक्षमा प्रभाव बढाउन भेटघाटलाई तीव्रता दिनुभएको छ। वरिष्ठ नेता माधव कुमार नेपाल र उपाध्यक्ष वामदेव गौतमलाई काठमाडौँको बालुवाटार बोलाएर आज प्रधानमन्त्री ओलीले पछिल्लो समय पार्टीभित्र देखिएको विवादका विषयमा छलफल गर्दै आफू अप्ठ्यारो अवस्थामा पुगेकाले सहयोग गर्न आग्रह गर्नुभएको थियो। प्रधानमन्त्री ओलीले बिहान उपाध्यक्ष गौतम र दिउँसो वरिष्ठ नेता नेपालसँग छुट्टा छुट्टै भेटघाट गर्नुभएको हो। ओलीले अर्का अध्यक्ष पुष्पकमल दाहालले शुक्रबारको सचिवालय बैठकमा पेश गर्नुभएको प्रस्ताव फिर्ताका लागि पहल गर्न आग्रह गर्नुभएको उपाध्यक्ष गौतमका प्रेस सहयोगी विश्वमणि सुवेदीले जानकारी दिनुभयो। जवाफमा गौतमले अध्यक्ष दाहालको प्रस्तावमाथि बैठकमा छलफल गरेर नै किनारा लगाउन सकिने बताउनु भएको थियो। यस्तै गौतमले प्रधानमन्त्री ओलीबाट नै नेताहरूप्रति अपमानजनक व्यवहार भएकाले पार्टीमा वैमनस्यताको बीजारोपण भएको भन्दै त्यस्ता कदम सच्याउन आवश्यक रहेको बताउनु भयो। अहिलेको अवस्थामा कसरी अघि बढ्न सकिन्छ भनेर प्रधानमन्त्री ओलीले गौतमसँग सुझाव समेत माग्नु भएको थियो। उपाध्यक्ष गौतमले पार्टीका बैठकमा छलफल गरेर निष्कर्षमा पुग्नुपर्ने सुझाव दिनुभएको गौतमका प्रेस सहयोगी सुवेदीले बताउनु भयो। प्रधानमन्त्री ओलीले यसअघि हिजो साँझ राष्ट्रपति विद्यादेवी भण्डारीसँग
भेटवार्ता गर्नु भएको थियो। नेकपाले पार्टीभित्र उत्पन्न सङ्कट समाधान गर्ने विषयलाई प्रमुख कार्यसूची बनाउँदै आगामी शुक्रबार सचिवालय बैठक बोलाएको छ। सचिवालयका 9 मध्ये 5 सदस्य आफू विरुद्ध भएपछि अनपेक्षित निर्णय आउन सक्ने आकलनसहित अध्यक्ष ओलीले लबिङ तीव्र पार्नु भएको हो। नेपालमा पछिल्लो 24 घण्टामा थप 1477 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। यो सँगै नेपालमा कुल संक्रमितको संख्या हालसम्म 2,09,776 पुगेको छ। पछिल्लो 24 घण्टामा काठमाडौँ उपत्यकामा थप 807 जना कोरोना संक्रमित थपिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। काठमाडौँमा 632, ललितपुरमा 133 र भक्तपुरमा 42 जना संक्रमित थपिएका छन्। देशभर सक्रिय संक्रमितको संख्या हालसम्म 35,125 पुगेको छ। पछिल्लो 24 घण्टामा जम्मा 6,476 पीसीआर परीक्षण भएका छन्। 24 घण्टामा 2,798 जना कोरोना संक्रमण मुक्त भएर डिस्चार्ज भएका छन्। यो सँगै नेपालमा कोरोना संक्रमण मुक्त हुनेको संख्या 1,73,430 पुगेको छ। कोरोना भाइरसबाट पछिल्लो 24 घण्टामा थप 6 जनाको मृत्यु भएको मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 1,221 पुगेको छ। कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। नेपालीहरूको दोस्रो ठूलो पर्व तिहारमा दशैंपछि सबैभन्दा बढी व्यापार हुने भए पनि यो वर्ष कोरोना महामारीका कारण बजार सुस्ताएको छ। तिहारमा विशेष गरी माला, भाइ मसला, विद्युतीय बत्ती र सजावटका सामग्री लगायत बढी बिक्री हुँदै आए पनि यो वर्ष भने झण्डै आधाले कारोबार घटेको व्यवसायी बताउँछन्। काठमाडौँका मुख्य व्यापारिक केन्द्र मानिने असन, इन्द्रचोक, न्युरोड लगायतका स्थानहरूमा किनमेल गर्नेको भिडभाड जस्तो देखिए पनि कोरोनाका कारण उपभोक्ताको क्रयशक्ति घट्दा व्यापार पनि घटेको हो। ललितपुरको पुलचोकमा व्यवसाय गर्दै आएकी देवीनगर कोटीलाई अघिल्ला वर्षहरूमा यति बेला फूलको माला लगायतका तिहारका सामग्री बेच्न भ्याइ नभ्याइ हुन्थ्यो। 27 वर्षदेखि व्यापार गर्दै आएकी उनी अहिले भने ग्राहक आउने बाटो हेर्दै बसेकी छन्। पहिलाको धेरै राम्रो कारोबार हुन्थ्यो हैन, अब यसपालि कोरोनाले गर्दाखेरि राम्रो कारोबार भएन। अनि यसपालि अब ढिलो भएको हुनाले मालाहरू पनि सुक्यो के, त्यही भएर सर्टेज भयो यसपालि माला। पहिलाको हेरेर त अहिले धेरै नै कारोबार गाह्रो छ, अब कम छ, अब त्यति व्यापार पनि छैन हैन। 27-28 वर्षको अनुभवमा यो सालको जस्तो व्यापार नभएको भनेको कहिले पनि थिएन के, व्यापार पनि छैन यसपालि। पोहोरको साल त यति बेला त लगभग 60-70 हजारको कारोबार गर्थ्यो भने अहिले 10-15 हजारको कारोबार गर्न नि गाह्रो छ के। अघिल्लो वर्ष तिहारको समयमा नेपाली बजारमा 25 लाख फूलको मालाको माग थियो भने कोरोना महामारीका कारण यो वर्ष 15 लाखमा झरेको छ। माग घट्दा फूलको कारोबार पनि 7 करोड रुपियाँसम्मले घट्न सक्ने नेपाल फ्लोरिकल्चर एसोसिएसनका अध्यक्ष कुमार कसाजु श्रेष्ठको भनाइ छ। गत वर्ष चाहिँ लगभग 17 करोडको कारोबार गरे हो, 25 लाख माला चाहिँ नि को कारोबार भएको थियो। यस वर्ष चाहिँ हामीले अब मालाको कारोबार पनि अब एकदमै थोरै छ, मालाको माग पनि थोरै छ, जम्मा 15 लाख माला हो। अब यस वर्ष पनि 5-7% चाहिँ मूल्य वृद्धि हुने सम्भावना पनि भएको कारणले गर्दाखेरि हामीले 10 देखि 12 करोडको अराउन्डमा बिजनेस हुन्छ भनेर हामीले चाहिँ नि अनुमान गरेका छौँ। कोरोना महामारीका कारण सोचे जस्तो व्यापार नहुँदा व्यवसायीहरूले सामान आयात कम गरिरहेका छन्। भएका सामान पनि स्टक बस्दा कम मूल्यमै बेचेर भए पनि सकाउने योजनामा व्यापारीहरू छन्। झिलिमिलीको पर्व भनेर चिनिने तिहारमा यो वर्ष विद्युतीय बत्तीको कारोबार आधा भन्दा बढीले घटेको नेपाल विद्युतीय व्यवसाय महासंघले जनाएको छ। भन्सार विभागको तथ्याङ्क अनुसार गत आर्थिक वर्षको 3 महिनामा 74 करोड 69 लाख रुपियाँ बराबरको विभिन्न प्रकारका विद्युतीय बत्तीहरू नेपाल भित्रिएका थिए। चालू आर्थिक वर्षको सोही अवधिमा 48 करोड 85 लाख रुपियाँ बराबरको मात्रै विद्युतीय बत्ती नेपाल भित्रिएको छ। यस्तै तिहारमा बढी बिक्री हुने भाइ मसलाको व्यापारमा पनि रास आएको खुद्रा व्यापार संघले जनाएको छ। अघिल्लो वर्षको 3 महिनामा 5 अर्ब बढी रुपियाँको भाइ मसला आयात भएकोमा यो वर्षको सोही अवधिमा भने 1/3 मात्र भएको छ। संघका अध्यक्ष राजकुमार श्रेष्ठ अब जुन असन इन्द्रचोक केन्द्रित हुने यो तिहारको टाइममा हो, त्यसपालि अब मान्छे चाहिँ फ्लो चाहिँ बढी देखिरहेछ, तर पर्चेजिङ पावर छैन। यसपालि अब जति ग्राहक पनि आउनुहुन्छ पहिलेको जस्तो छैन भनेर त्यहाँको साथीहरूले पनि त्यही कुरा गरिराख्नु भएको छ। अब त्यसैको आधारमा अरू ठाउँमा पनि जस्तो लगनखेल भयो, भक्तपुर भयो, त्यसै ठाउँमा पनि व्यापार छैन भन्ने गुनासो सुनिरहेको छ व्यापारी साथीहरूको। अघिल्लो वर्ष अब एउटा रिटेल व्यवसायीले यो तिहारको टाइममा अब आफ्नो पसलमा कसैको 50,000 कसैको लाख रुपियाँ व्यापार भइरहेछ। यो चाडको लक्ष्य चाहिँ उसमा
छ भने यो टाइममा चाहिँ एकदमै कम छ। 50 लाख रुपियाँ भनेको 50,000, 50,000 भनेको 25,000, त्यही रेसियो मात्र भइरहेछ। लामो समयको बन्दाबन्दी, निषेधाज्ञा लगायतका कारण व्यवसाय ठप्प प्राय हुँदा निराश देखिएका मिठाई व्यवसायी तिहारमा भने केही राहत महसुस गरेका छन्। यद्यपि पुरानै लयमा फर्कन भने समय लाग्ने 37 वर्षदेखि चितवनको नारायणगढमा वैष्णव मिष्टान्न भण्डार सञ्चालन गर्दै आउनुभएका कृष्ण सापकोटाको भनाइ छ। दिवालीको कल्चर डेभलप भइरहेको छ होइन, कति नयाँ नयाँ मान्छेहरू मनाउन थालेको छ नि त। अनि जुन हिसाबमा बढ्न पर्ने त्यो हिसाबमा बढेको छैन, सस्टेनै छ भनौँ न। पोहोर जतिकै छ अहिले, त्यहाँभन्दा माथि जान सकेन। अपेक्षा गरे चाहिँ भएन यसपालि। जुन बढ्न पर्ने थियो बढेन। अनि दसैँको त्यो जुन 4-5 दिन राम्रो भएर त्यसपछि डाउन सुरु भयो। अनि तिहारको 4-5 दिन चाहिँ राम्रो भयो कि योभन्दा रेगुलर हिसाबमा गयो भने राम्रो हुन्छ। रेगुलर छैन, अरू बेला फेरि डाउन। त्यो 2 दिन बजार भिड्छ, त्यही भएर व्यवहार छ अहिले होइन। तिहारपछि के हुने खास छैन। तिहारमा विद्युतीय बत्ती, घर सजावटका सामान र विशेष प्रकारका खाद्य वस्तु बढी बिक्री हुने भए पनि यसपटक बजारमा अपेक्षित चहल पहल छैन। कोरोना महामारी कायमै रहँदा उपभोक्ता किनमेलका लागि निर्धक्क भएर बजार निस्कन सकेका छैनन्। स्वास्थ्य सतर्कता अपनाउँदै काम चलाउ तरिकाले पर्व मान्ने आम उपभोक्ताको तयारी सराहनीय नै हो। तर यही कारण बजारमा छाएको क्षतिको परिपूरण गर्न भने लामो समय लाग्ने देखिन्छ। रेडियो कान्तिपुरका लागि केशु लामिछाने। कान्तिपुर सविस्तार। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। समन्वय अभावमा कोशी राजमार्ग अन्तर्गत रानी विराटनगर इटहरी धरान बीचको 49 किलोमिटर लामो व्यापारिक मार्ग विस्तार आयोजना अलपत्र परेको छ। विद्युत प्राधिकरण, खानेपानी आयोजना र स्थानीय तहबीच समन्वय नहुँदा निर्माण सम्झौता सकिएको 7 महिना पूरा हुँदा समेत आधा काम बाँकी नै छ। निर्माणाधीन 6 लेन सडक विस्तारको काम गत चैत्रमै सकिनुपर्ने थियो। सुनसरीबाट सहकर्मी अर्जुन सुवेदीको रिपोर्ट। विराटनगरको रानीदेखि धरानसम्म बन्ने व्यापारिक सडक निर्माणका लागि अहिले 15 भागमा विभाजन गरी ठेक्का लगाइएको छ। ठेक्का लागेर काम सुरु भएको ठाउँमा समेत कामले गति लिन सकेको छैन। ठेकेदार र आयोजना कार्यालयले बेलैमा समन्वय जुटाउन नसक्दा काम सम्पन्न हुन नसकेको हो। पटक पटक म्याद थप्ने काम गरेको आयोजनाले खानेपानी कार्यालय, विद्युत प्राधिकरण र स्थानीय तहको असहयोगका कारण काम अघि बढ्न नसकेको आरोप लगाएको छ। 6 लेन सडक विस्तार आयोजना इटरीका इन्जिनियर उपेन्द्र दास। सुरुमा त्यस्तै भएको हो। त्यति बेला केही थियो, सरकार थिएन, स्थानीय निकायको आफ्नो पहल त स्थानीय निकायहरू आफ्नोतिर अटो गरेकै हो होइन। तर हाम्रो विद्युत प्राधिकरणको सुरुमा लगभग यो 73-74 तिरको कुरो हो। त्यति बेला पहिले लागत अनुमान उपलब्ध गराइदिने, पैसा हामी योजनाले दिने हो र लागत अनुमान विद्युत प्राधिकरणले आफ्नो नौश्रेष्ठ तयार गरिदिने र सटडाउनको पनि समस्या थियो। विराटनगर औद्योगिक क्षेत्र भएर मागेको बेलामा सटडाउन नपाउने त्यस्ता समस्याहरू थियो। सुरुमा नभएकै हो। 2069-70बाट सुरु भई गत आर्थिक वर्षसम्ममा सम्पन्न गर्नुपर्ने आयोजना 10 अर्ब 98 करोडको लागतमा निर्माण भइरहेको छ। यो सडकको हालसम्म 8 अर्ब रुपियाँको टेन्डर भएको छ। अहिलेसम्म 17 किलोमिटर मात्र कालोपत्रे सकिएको छ। सडक विस्तारका क्रममा भत्काइएको संरचना समयमै नबनाउँदा दुर्घटना बढ्नुको साथै विराटनगर, दुहबी र इटरी बजार अस्तव्यस्त हुँदा स्थानीय व्यवसायी पनि हैरान छन्। उद्योग वाणिज्य सङ्घ इटरीका वरिष्ठ उपाध्यक्ष दिवस पोखरेल। 1 वर्ष भयो यो बाटो भत्काउन सुरु गरेको। पहिले सुरुमा नालीको काम भयो, हेर्दाखेरि यस्तो लाग्यो कि यति छिटो काम हुँदैछ, 3 महिनाभित्र बाटो बन्छ भन्ने खालको एउटा मेसेज पनि आयो। मेसेज पनि गयो, काम यति स्पिड भयो, सबैजना खुसी भयो। नाली बनाइयो, नाली बनाएर छोडियो, फेरि नर्मल अवस्थामा व्यापारी फर्किँदै फेरि त्यसको अगाडिपट्टि फेरि बाटो खन्ने। काम किन त्यसरी गरिन्छ? काम गर्दाखेरि एकैचोटि एकपटक एक ठाउँको काम सकेर गऱ्यो भने कम्तीमा 1 महिना 2 महिनासम्म 3 महिनासम्म पनि व्यवसायहरू चाहिँ के छ भने त्यो मार खेप्न तयार छन्। तर आज वर्षौं दिनसम्म हामीले देखिरहेका छौँ, धुलोको समयमा धुलो, पानीको समयमा पानी, खाल्डो, हरेक चिज त्यस्तो खालको व्यवसायको चाहिँ उसको दोकानसम्म जान सक्ने खालको अवस्था छैन। विराटनगरदेखि इटरीसम्म सडकको केन्द्रबाट दायाँ बायाँ दुवैतर्फ 15-15 मिटर फराकिलो सडक बनाइँदैछ भने इटरीदेखि धरानसम्म 25-25 मिटर फराकिलो सडक बनाइँदैछ। यो सडक विस्तारमा पर्ने टेङ्ग्रा खोला क्षेत्रमा मापदण्ड कस्तो बनाउने र दोहबी बजार क्षेत्रमा 6 लेन सडकको मापदण्डभित्र पर्ने घर भत्काउन समन्वय नहुँदा काममा झनै ढिलाइ भएको छ। मापदण्ड अनुसार सडक विस्तार गर्न सरकारवाला निकायबीचको समन्वय नभएकै कारण यो आयोजना कहिले सकिन्छ भन्ने यकिन हुन नसकेको हो। रेडियो कान्तिपुरका लागि अर्जुन सुवेदी, सुनसरी। बुद्ध जन्मस्थल लुम्बिनीकै आकर्षणको रूपमा रहेको महासिद्ध स्यान्चुरी फर ओल्ड पिस केन्द्र निर्माणका लागि गुठीदान अभियान सञ्चालन गरिएको छ। अभियान अन्तर्गत 1 रुपियाँ दान कार्यक्रम सुरु गरिएको हो। दक्षिण एसियाली सहयोग संगठन सार्क महासचिव एस्ला रुवान बिराकोनले 1 रुपियाँ दान गरेर अभियानको औपचारिक शुभारम्भ गर्नुभयो। नेपालमा 1 रुपियाँ र अन्यत्र $1 दान अभियान चलाएर लुम्बिनीलाई विश्व शान्तिको केन्द्र बनाउन विश्वभरबाटै व्यापक सहभागिता र योगदान होस् भन्ने उद्देश्यले अभियान सञ्चालन गरिएको
गरिएको परिकल्पनाकार स्याल्पा तेन्जिङ रिम्पोचेले बताउनुभयो। ओल्ड पिस केन्द्रमा 2000 बढी क्षमताको सभाकक्ष, शान्ति वार्ता र ध्यान केन्द्र, पुस्तकालय र संग्रहालय हुनेछन्। यस्तै बिहार र गुम्बा रहने अत्याधुनिक केन्द्र हुन्छ। जर्मन आर्किटेक्टले डिजाइन गरेको कमलको फूल आकारमा निर्माण हुन लागेको ओल्ड पिस केन्द्र 3 वर्षभित्र सम्पन्न गर्ने लक्ष्य छ। महायानी सम्प्रदायलाई छुट्याइएको पश्चिम क्षेत्रको प्लटमा दक्षिण कोरियाली बिहार नजिक ओल्ड पिस केन्द्र निर्माण भइरहेको छ। अहिले केन्द्रको फाउन्डेसन निर्माणको काम सकिएको छ। इलाममा पारिवारिक निजी वनमा आबद्ध किसानले नगदी बाली सरह बोट बिरुवा बिक्री गर्न पाउनुपर्ने माग गरेका छन्। कानुनी अस्पष्टताले निजी जमिनमा रोपिएका रुख बिरुवा बिक्री गर्न कठिनाई भएको उनीहरूको गुनासो छ। इलामबाट सहकर्मी विप्लव भट्टराईको रिपोर्ट। झन्झटिलो कानुनी व्यवस्थाका कारण निजी आवादी जमिनमा बोट बिरुवा हुर्काउन कठिनाई भएको इलामका किसानको भनाइ छ। पारिवारिक निजी वन संघ इलामको अगुवाईमा निजी आवादी जमिनमा रुख हुर्किँदैछन्, तर बिक्री गर्न झन्झटिलो कानुनी व्यवस्था भएकोले व्यावसायिक रूपमा अघि बढ्न कठिनाई भएको इलाम नगरपालिकाका किशोर खत्रीको भनाइ छ। बेच्नुको लागि चाहिँ मलाई ग्यारेन्टी हुन्छ। गाविस वार्डको नगरपालिका सिफारिसले चाहिँ यो चाहिँ बजारमा चाहिँ मैले बेच्नु पाइयोस्। अहिले चाहिँ वनको प्रक्रिया धेरै लामो छ, झन्झटिलो छ। त्यो कारणले मान्छेहरूले चाहिँ वन लाउने सासो गरेको छैनन् र त्यो सुविधा भयो भने धेरै मान्छेले चाहिँ आफ्नो जग्गा खाली भएको जग्गामा चाहिँ वन जङ्गल लाउने चाहिँ चाहना गर्छन्। पारिवारिक निजी वन संघ इलामका अध्यक्ष रविन्द्र सुवेदी वनको संरक्षण र कृषकको जीविकोपार्जनसँग जोडिएको विषय भएकाले राज्यले तत्काल अप्ठ्यारो फुकाउनु पर्ने बताउँछन्। त्यसलाई सहज ढङ्गले किसानले बेच्न पाउँछ अथवा नगदे बाली, अदुवा, कुचो लगायतका विषय चाहिँ नगदे बालीहरू बेच्न पाउँछ। त्यसरी नै रुखहरू पनि किसानले त्यसलाई लगानी गरेको छ, बढाएको छ, मलजल गरेको छ, त्यो पनि बेच्न पाउनु पर्छ। वन नियमावली 2051 अनुसार निजी वनको अवधारणा कार्यान्वयनमा आएको हो। तत्कालीन जिल्ला वन कार्यालयमा 2055 सालदेखि निजी वन दर्ता थालियो। अहिले 77 वटा निजी वन दर्ता भएका छन्। पछिल्लो समय वन ऐन 2076 आएपछि भने अन्यल थपिएको छ। ऐनले वन डिभिजनको सिफारिसमा स्थानीय तहमा दर्ता हुने व्यवस्था गरे पनि प्रष्ट नियमावली नआएकोले यो कार्य बन्द रहेको डिभिजन वन कार्यालयका निमित्त प्रमुख सञ्जीव ढकालले जानकारी दिए। यो चाहिँ 21 वर्षको पिरियडमा 24 लाख हेक्टर चाहिँ निजी वनको विकास र विस्तार गर्ने भन्ने त्यसले चाहिँ एउटा उद्देश्य लिएको थियो। तथापि हामीले चाहिँ यत्रो समयावधिमा पनि धेरै चाहिँ निजी वन विकास हुन सकेको छैन। अहिले चाहिँ 4 डिजिटमै सीमित छ। यो निजी जमिनमा बोट बिरुवा हुर्काउँदै गरेकाहरूलाई जनप्रतिनिधिहरूले बेचबिखनमा सहयोग गर्ने भने पनि अहिलेसम्म निजी जमिनमा लगाएको रुख सहजै काट्न पाउने ऐन नियम बनाउन भने ध्यान दिएका छैनन्। इलाम नगरपालिकाका मेयर महेश बस्नेत वन ऐन र अहिलेसम्मको व्यवस्थापन अत्यन्त कठोर खालको, जसका कारणले गर्दाखेरि हाम्रामा निजी तथा भएका स्रोत साधनहरूको उचित उपयोग चाहिँ हुन सकेको छैन। त्यसका कारणले गर्दाखेरि वनको विकास भएको छ। पारिवारिक वनमा आबद्ध किसानले अन्य नगदे बाली सरह बेचबिखनमा रोकटोक नभए चाहिँ आफूहरूले निजी जमिनमा हुर्काएका रुख पनि सजिलै बेच्न पाउनु पर्ने माग गर्दै आएका छन्। हरियो वन नेपालको धन भनिए पनि न त जंगलको उचित संरक्षण हुन सकेको छ, न कि उपयोग गर्ने नीति नै प्रष्ट छ। यस्तो अवस्थामा सरकारले वनको उचित संरक्षण र वृद्धि गर्दै उपभोक्ता र कृषकलाई पनि उपभोगमा सहज हुने व्यवस्था मिलाउनु पर्ने सरकारवालाको जोड छ। रेडियो कान्तिपुरका लागि विप्लव भट्टराई, इलाम। एसिड बिक्री गरेको अभियोगमा नागेन्द्र शाहलाई धनुषा प्रहरीले पक्राउ गरेको छ। हिजो जनकपुर उपमहानगरपालिका 7 स्थित माइतीमा बस्दै आएकी आरती शाह र छोरीलाई सञ्जीव शाहले एसिड प्रहार गरेका थिए। सञ्जीवलाई नियन्त्रणमा लिएपछि अनुसन्धानका क्रममा एसिड व्यापारी शाहलाई पक्राउ गरेको धनुषाका प्रहरी उपरीक्षक रमेश कुमार बस्नेतले जानकारी दिनुभयो। जनकपुर उपमहानगरपालिका 4 स्थित किराना पसलबाट 58 बोतल एसिड समेत बरामद गरिएको प्रहरी उपरीक्षक बस्नेतले जानकारी दिनुभयो। कान्तिपुर डायरीमा अब कपिलवस्तु डायरीको पालो। कपिलवस्तु डायरीमा मनोज पौडेलको नमस्कार। अवैध रूपमा भित्राइएका 1.5 लाख मूल्य बढीका पटाका नष्ट गरिएको छ। विभिन्न नाका हुँदै भित्रिएका पटाका प्रहरीले सीमा क्षेत्रमा सुरक्षा जाँच गर्दा बरामद गरेको हो। बढी नाफा कमाउन व्यापारीले दीपावलीका बेला नाका छलेर पटाका भित्र्याउने गरेका छन्। यसैबीच महाराजगञ्ज नगरपालिका स्थित सशस्त्रको हरदौना बीओपी पोस्टले 20,000 मूल्यको पटाका बरामद गरेको छ। पटाका आजै नष्ट गरिएको छ।
लुम्बिनी स्थित श्रीलङ्का महाविहारमा बौद्ध धर्मावलम्बीको पवित्र पर्व कठिन दान सम्पन्न भएको छ। मायादेवी मन्दिरमा बौद्ध परम्परा अनुसार चिबरलाई विशेष पूजा आजा गरी बिहारमा ल्याइएको थियो। 3 महिने वर्षावास बसेका भिक्षुलाई चिबर र अष्टपरिष्कार दान गरिएको थियो। दान गरिएको चिबर भिक्षु महासंघको निर्णय अनुसार वर्षावास बसेका भिक्षुलाई प्रदान गरिन्छ। कठिन दानका मुख्यदाता नेपालका लागि श्रीलङ्काका राजदूत हिमाली अरुणा तिलकले लुम्बिनीमा कठिन दान गर्न पाउँदा शान्तिको अनुभूति गर्न पाएको बताउनुभयो। असारदेखि असोज पूर्णिमा 3 महिनासम्मलाई वर्षावास भनिन्छ, तर यस वर्ष अधिक मास परेकाले 1 महिनापछि कार्तिक पूर्णिमासम्म वर्षावास रहेको थियो। मङ्सिर पूर्णिमासम्म कठिन चिबर दान गरिन्छ। कपिलवस्तु नगरपालिका 9 जगदीशपुरमा जुवा खेलिरहेका 9 जना पक्राउ परेका छन्। इलाका प्रहरी कार्यालय पिप्राको टोलीले उनीहरूलाई गए राति 1 बजे जुवा खेलिरहेको अवस्थामा पक्राउ गरेको हो। जुवा खालबाट 59,074 रुपियाँ बरामद गरिएको थियो। उनीहरूसँग 2 बुक तास र 16 वटा कौडा पनि बरामद गरिएको थियो। हस्त कपिलवस्तु डायरी आजलाई यति नै। मनोज पौडेल बिदा हुन्छु। नमस्कार। कपिलवस्तु डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। चीनको चच्याङ प्रान्त स्थित व्यापारिक सहर इयूमा पहिलो पटक नेपाल चीन चेम्बर अफ कमर्सको शाखा स्थापना गरिएको छ। द्विपक्षीय व्यापारिक वातावरण सुमधुर बनाउने उद्देश्यले चीनको व्यापारिक सहर इयूमा नेपाल चीन चेम्बर अफ कमर्सको शाखा स्थापना गरिएको हो। कोरोना महामारीले विश्वको अर्थतन्त्र शिथिल भइरहेका बेला चीनले व्यापारिक वातावरणलाई खुल्लापन दिने क्रममा अन्तर्देशीय सम्पर्क माध्यम स्वरूप चेम्बरको शाखा स्थापनामा अग्रसरता देखाएको हो। इयू सहरमा आयोजित आयात मेलाका क्रममा सुरुवात गरिएको शाखाको चीनका लागि नेपाली राजदूत महेन्द्र बहादुर पाण्डे र चीनिया अधिकारीले संयुक्त रूपमा उद्घाटन गरेका थिए। चीनमा चेम्बर अफ कमर्सको शाखा खुलेपछि आगामी दिनमा चीनसँगको व्यापारिक कारोबार सहज हुनेमा चीनिया तथा नेपाली व्यवसायी आशावादी बनेका छन्। शाखा विस्तारसँगै सम्भावनाका ढोका खुलेको बेइजिङ स्थित नेपाली दूतावासका इकोनोमिक मिनिस्टर छविन्द्र पराजुलीले बताउनुभयो। सन् 2020 EU इम्पोर्ट कमोडिटिज एक्सपो अन्तर्गत नेपाल पेभिलियनकी इन्चार्ज वाङ लिरुले भविष्यमा नेपाल चीन बीचमा उच्च गुणस्तरका वस्तु र सांस्कृतिक आदान प्रदानको बाटो अझै फराकिलो हुने विश्वास व्यक्त गर्नुभयो। चीनबाट नेपालमा सामान पठाएर रित्तै फर्किने गरेका कन्टेनरलाई नेपाल स्थित चेम्बरको समन्वयमा नेपाली उत्पादन भरेर चीन फर्काउन कार्गो यात्रामा असहजता भएमा स्थानीय सरकार मार्फत माथिल्लो तहसम्म ध्यानाकर्षण गराउन इयूका लगानीकर्तालाई नेपालमा लगानीका लागि आकर्षित गर्न र नेपाली वस्तु तथा पर्यटनको प्रवर्धन भएर व्यापारिक सम्बन्ध अझै बलियो बनाउन सकिने भन्दै नेपाली व्यवसायीहरू उत्साहित देखिन्छन्। अब अन्तर्राष्ट्रिय समाचार। कोरोना विरुद्धको खोप निर्माणमा जुटेकाहरूले आउँदो गर्मीयाममा खोपको प्रभाव व्यापक हुने र आगामी जाडोयामपछि विश्वको जनजीवन सामान्य हुने आशा व्यक्त गरेका छन्। खोप निर्माता बायोटेकका सहसंस्थापक प्रोफेसर युगुर शाहिनले खोपले संक्रमण विरुद्ध ठूलो प्रभाव नदेखाउने भएकाले यो जाडोयाम कष्टपूर्ण हुने बताएका छन्। गत हप्ता मात्रै बायोटेक र खोपको सहनिर्माता फाइजरले आफूहरूले विकास गर्दै गरेको खोप 90% मानिसलाई कोरोना संक्रमण हुनबाट जोगाउने प्रारम्भिक विश्लेषण सहित दावी गरेका थिए। यस्तो परीक्षणमा 43,000 मानिसलाई सहभागी गराइएको थियो। संयुक्त अधिराज्यले वर्षको अन्त्यसम्ममा 1 करोड खोप प्राप्त गर्ने आशा लिएको छ। उसले 3 करोड खोपको माग गरिसकेको छ। सो खोप 3 हप्ताको अन्तरालमा 2 पटक लिनुपर्ने बताइएको छ। वृद्धाश्रममा काम गर्नेहरू र त्यहाँ रहेका वयोवृद्धहरूलाई यस्तो खोपका लागि प्राथमिकतामा राखिनेछ। 80 वर्ष माथिकालाई पनि प्राथमिकताको सूचीमा राखिएको बेलायतले त्यसपछि उमेर अनुसार प्राथमिकता निर्धारण गर्ने भएको छ। बीबीसीसँगको अन्तर्वार्तामा प्रोफेसर शाहिनले सो खोपले मानिस बीचको संक्रमणको फैलावटलाई कम गर्ने र खोप लिएको व्यक्तिमा कोरोनाको लक्षण रोक्नुका साथै त्यसको विकास रोक्ने विश्वास व्यक्त गरेको छ। गत सोमबार मात्रै कोरोना विरुद्ध विश्वकै पहिलो प्रभावकारी खोप विकास भएको भनेर घोषणा गरे लगतै अक्सफोर्ड विश्वविद्यालयका प्राध्यापक जोन वेलले आगामी ग्रीष्मकालपछि जनजीवन सामान्य हुने आशा व्यक्त गरेका थिए। उनले आगामी 3 महिनाभित्र कायापलट हुने भने पनि शाहिनले भने त्यसका लागि अझै केही समय पर्खिनुपर्ने बताएका छन्। विश्वका 15 मुलुकहरूले संसारकै सबैभन्दा ठूलो ट्रेडिङ ब्लक गठन गरेका छन्। दक्षिण पूर्वी एसियाका 10 मुलुकसँगै एसियाली राष्ट्रहरू दक्षिण कोरिया, चीन, जापानका साथै अस्ट्रेलिया र न्युजिल्यान्ड मिलेर बनेको बृहत क्षेत्रीय आर्थिक साझेदारी RCEPले विश्व अर्थतन्त्रको झण्डै 1/3 हिस्सा ओगट्छ। यो साझेदारीलाई क्षेत्रीय रूपमा चीनको बढ्दो प्रभावको विस्तारको रूपमा पनि हेरिएको छ। अमेरिकालाई भने यो समझदारीमा समावेश गरिएको छैन। अमेरिकाले सन् 2017 मा प्रतिस्पर्धी एसिया प्रशान्त व्यापार सम्झौताबाट हात झिक्ने निर्णय गरेका
भएकाले उसलाई यो सम्झौतामा समावेश नगरिएको हो। कोरोना महामारीका कारण आक्रान्त विश्व अर्थतन्त्रलाई पुनः पुरानै अवस्थामा फर्काउन यो सम्झौताले भूमिका निर्वाह गर्ने यसमा आबद्ध देशका नेताहरूले बताएका छन्। चिनिया प्रधानमन्त्री ली केकेयांगले 8 वर्षको वार्ता र छलफलपछि आरसीईपीमा हस्ताक्षर भएको र यसले नयाँ आशाको किरण ल्याएको प्रतिक्रिया दिएका छन्। यो समझदारीको छलफलको क्रममा भारत पनि एउटा हिस्सा थियो, तर गत वर्ष कम आम्दानी भएका स्थानीय निर्मातालाई यसले प्रभावित तुल्याउने भन्दै उसले हात झिकेको थियो। तर सम्झौताका हस्ताक्षरकर्ताहरूले भविष्यमा भारतलाई यो समझदारीमा भित्र्याउन ढोका खुलै राखेको बताएका छन्। अब खेल समाचार। युएफए नेसन्स लिग फुटबलमा आज राति विभिन्न 17 खेल हुँदैछन्। लिगका अन्तिम चरणका खेल बाँकी रहँदा फुटबलका हस्ती राष्ट्रहरूले समेत पराजय भोगिरहेका छन्। लिग ए को समूह 1 अन्तर्गत आज राति इटाली र पोल्यान्ड बीच खेल हुनेछ। समूह ए को शीर्ष 2 टोली बीचको विजेताले च्याम्पियनसिपको प्लेअफमा प्रवेशको सम्भावना बलियो बनाउनेछ। खेल नेपाली समयअनुसार राति 1:30 बजे सुरु हुनेछ। सोही समूहको अर्को खेलमा नेदरल्यान्ड्स र बोस्निया हर्जगोभिना बीच खेल हुनेछ। नेदरल्यान्ड्स विजयी भए अघिल्लो चरण प्रवेशको सम्भावना थप बलियो बनाउनेछ। हर्जगोभिनाको पनि गणितीय सम्भावना कायम छ। लिग ए को समूह 2 मा राति 1:30 बजे इङ्ल्यान्डले बेल्जियमको सामना गर्नेछ। प्लेअफमा स्थान बनाउन जित्नै पर्ने दबावमा रहेको इङ्ल्यान्ड बेल्जियमसँग पराजित भए लिग चरणमै रोकिनेछ। हारपछि पनि प्लेअफको सम्भावना कायम राखेको बेल्जियमले जित निकाले 12 अङ्कमा शीर्ष स्थानमा कायम रहनेछ। सोही समूहमा प्लेअफको सम्भावना कायम रहेको डेनमार्कले आयरल्यान्डसँग खेल्नेछ। अङ्कविहीन आइसल्यान्ड भने रेलिगेसनमा परिसकेको छ। आज राति लिग बी अन्तर्गत अहिले स्लोभाकिया र स्कटल्यान्ड बीच खेल भइरहेको छ। अन्य खेलमा रसिया र टर्की, अस्ट्रिया र नर्दर्न आयरल्यान्ड, चेक रिपब्लिक र इजरायल, हंगेरी र सर्बिया, बुल्गेरिया र फिनल्यान्ड तथा वेल्स र आयरल्यान्ड बीच खेल हुनेछ। आज राति लिग सी अन्तर्गत विभिन्न 6वटा खेल हुनेछन्। हवस् त प्रसङ्गसँगै कान्तिपुर डायरीका आजका सम्पूर्ण बुलेटिन यहीँ सकिन्छ। भोलि बिहान 6:30 बजे नियमित बुलेटिनका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई साथी सुरज र म बासु बिदा हुन्छौँ। नमस्कार, शुभरात्रि।